8000 फिट माथि गइसके पछाडि यस्तो दृश्यहरू हामी देख्न सक्छौँ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएर सञ्चालनको स्थितिमा आइरहेको यो अवस्थामा भारत र भारत सरकारको तर्फबाट पनि अझ यसलाई राम्रोसँगले सञ्चालन गर्ने यो हाम्रो उद्देश्यमा साथ मिल्छ भन्ने हामीले विश्वास लिएका छौँ। पोखराबाट सिधै भारतको विभिन्न क्षेत्रीय सहरहरूमा उडान भर्न सक्ने व्यापक सम्भावना म देख्छु। पोखराबाट पटना, पोखराबाट भारतको चण्डीगढ, पोखराबाट भारतको गोरखपुर र सिलगढी विमानस्थलहरूमा हामीले उडान भर्न सके थप हाम्रो सांस्कृतिक, सामाजिक र आर्थिक सम्बन्ध प्रगाढ भएर जान्छ जस्तो मलाई विश्वास छ। इतिहासमा पनि पोखरा भारत, नेपाल र चिनको व्यापारी ठुलो एउटा नाता थियो। संयोग आज समदूरीको हिसाबले भारत, नेपाल र चिनको दूरी उस्ता उस्तै रहेको यो पोखरामा भव्य हामी योगा दिवस मनाउन गइराखेका छौँ। मलाई लाग्छ यसले सकारात्मक सन्देश हामीमा मात्र होइन विश्वमा दिनेछ जस्तो मलाई लाग्छ। भूगर्भी शास्त्रीहरूको अनुसार आजभन्दा 4 करोड वर्ष पहिला वर्तमान नेपाल र भारत भएको भूगोलमा टेसिस भन्ने महासागर थियो। यो भूगोल पानीले भरिएको थियो भन्ने उहाँले भन्नुभएको छ। दक्षिणबाट बिस्तारै भूगोल उड्दै गइसकेपछि अग्लिँदै जाँदा दक्षिणबाट भूगोल 2 करोड वर्ष अगाडि टेसिस सागर मासिन गयो।